नमस्कार। सृजनशील शिक्षक संघको समसामयिक बहस शैक्षिक रूपान्तरण कार्यक्रमको दशौं श्रृङ्खलामा सहकर्मी रमिला सुवेदीसँगै म बासु सुवेदीको हार्दिक स्वागत तथा न्यानो अभिवादन। गएका 9 वटा श्रृङ्खलाहरूमा यहाँले दिनुभएको सकारात्मक प्रतिक्रियाबाट उत्साहित हुँदै आज हामी 10 श्रृङ्खलामा एक अर्का सृजनशील शिक्षक सँग उपस्थित भएका छौँ। विशेष गरी यस कार्यक्रममा शिक्षक युवा शिक्षकहरूका शैक्षिक अनुभवहरू हामी आदान प्रदान गर्ने गर्छौँ र युवा शिक्षकहरूका असल अभ्यास र सृजनात्मक कार्यक्रमहरूको कार्यहरूको प्रसार गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। सँगसँगै शिक्षा क्षेत्रमा संलग्न हुन युवा वर्गलाई प्रेरित गर्नु पनि यस कार्यक्रमको अर्को महत्त्वपूर्ण उद्देश्य रहेको छ। रूपान्तरणमुखी शैक्षिक प्रक्रियाको खोजी गर्नु यस कार्यक्रमको अर्को लक्ष्य हो भने शिक्षण पेसालाई मर्यादित कसरी बनाउन सकिन्छ भन्ने पक्षमा पनि यस कार्यक्रमको पहल रहनेछ। यसै क्रममा आज एक सृजनशील शिक्षक हामी बीच उपस्थित भइसक्नु भएको छ जो गोर्खा जिल्ला पालुङटार नगरपालिकामा स्थायी बसोबास गर्ने सृजनशील शिक्षक हामी बीचमा हुनुहुन्छ जसले करिब दस वर्ष यस पेसामा आबद्ध भएर सृजनशील रूपमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाइराख्नु भएको छ र गणित शिक्षकको रूपमा उहाँले काम गरिराख्नु भएको छ। आफ्नो विद्यालयमा गणितको प्रयोगशाला निर्माण गरेर गणित विषय समितिको संयोजकको रूपमा काम गर्दै विद्यार्थीहरूलाई रचनात्मक तरिकाले गणित सिकाउने क्रममा उहाँ लागि परिराख्नु भएको छ भने विद्यालय बाहिर पनि रचनात्मक गतिविधिहरूमा उहाँ संलग्न हुनुहुन्छ। विशेष गरी पाठ्यक्रम विकास केन्द्रसँग आबद्ध रहेर पाठ्यपुस्तक लेखनमा पनि उहाँ सरिक भइराख्नु भएको छ। सँगसँगै उहाँ महिला शिक्षक समाज काठमाडौँका एक सदस्य भएर पनि क्रियाशील रूपमा काम गरिराख्नु भएको छ भने सामुदायिक विद्यालय शिक्षा सुधार समाज नेपालको केन्द्रीय सदस्यको रूपमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। त्रिभुवन विश्वविद्यालयबाट गणित शिक्षामा स्नातकोत्तरसम्मको अध्ययन पुरा गर्नुभएका आजका सृजनशील शिक्षक श्री जनकल्याण माध्यमिक विद्यालय बौद्ध काठमाडौँमा माध्यमिक विद्यालय स्थायी गणित शिक्षकको रूपमा क्रियाशील हुनुहुन्छ। नेत शिक्षक मन्जु बस्यालज्यूलाई हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। मन्जु म्याम, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। नमस्कार सर। आराम हुनुहुन्छ? हजुर सर, म आराम छु सर। एकदमै यहाँको यो ब्याकग्राउन्ड हेरिरहँदा विद्यालयमा हुनुहुन्छ र विद्यालयको गणितको ल्याबमा हुनुहुन्छ जस्तो महसुस भइराखेको छ हामीलाई। पक्कै पनि यो अत्यन्तै उत्साहित यहाँको यो गणित ल्याबको दृश्य देखिराखेका छौँ। के हामी सत्य देख्दैछौँ मन्जु म्याम? एकदमै सर, म अहिले विद्यालयकै गणित म्याथमेटिक्स ल्याबमै छु सर। हजुर, अहिले ल्याबमै बसिरहेको छु। अनि यो प्रसङ्ग ल्याबको प्रसङ्ग अहिले कुरा उठाउने नै छौँ हामीले। यहाँको जुन शिक्षण जीवन लगभग एक दशक समय यहाँले बिताइसक्नु भएको छ, यहाँको यो शिक्षण पेसामा प्रवेश चाहिँ कसरी भयो? छोटकरीमा पेसा प्रवेशको बारेमा हामीलाई जानकारी गराउनुहोस् न। हुन्छ, धन्यवाद सर। मेरो यो शिक्षण पेसामा प्रवेश चाहिँ सर मैले 12 क्लास पढ्दा नै भएको थियो। 12 क्लास पढ्दा म लगभग 18 वर्षको थिएँ सर। त्यति बेला नै मैले वसुन्धरा नेसनल एकाडेमी भन्ने यहाँ वसुन्धरामा थियो, त्यसमा चाहिँ मैले टिचिङ गर्ने अवसर पाएको थिएँ सर। त्यहाँबाट नै मेरो शिक्षण यात्रा चाहिँ सुरु भएको थियो सर। यो यात्राको क्रम जुन यहाँले शिक्षण पेसामा अहिले पेसामा रमाइराख्नु भएको छ, यहाँको पहिलो रोजाइ नै यही पेसा हो कि सुरुमा अन्य पेसामा जाने यहाँको रहर थियो र पछि यो पेसामा आउनुभयो? अब यसमा चाहिँ मैले अनेस्टली भन्नुपर्दा चाहिँ सर, सुरुमा म बच्चा बेला अथवा जसरी म स्कुल लेभलमा 9-10 म पढ्दै थिएँ, त्यति बेला चाहिँ मलाई एकदमै शिक्षक हुन चाहिँ बढी रहर लागेको थियो। किन भन्दा सर, त्यति बेला मेरो म्याथमेटिक्स गुरुले चाहिँ अहिले मैले बुझेँ नि सर, जब अहिले चाहिँ मैले बुझ्दाखेरि उहाँले मलाई एसिस्टेन्ट टिचर बनाइराख्नु भएको रहेछ। तर त्यति बेला चाहिँ सरले मलाई चाहिँ ल नानी जाऊ तिमी यो म्याथमेटिक्सको यो प्रब्लम सल्भ गर त व्हाइट बोर्डमा गएर, र साथीहरूलाई पनि त्यो प्रब्लम कसरी सल्भ भयो भन्ने कुरा पनि तिमी एज अ शिक्षकै भएर चाहिँ भन्नुपर्छ भनेर मलाई भन्नुहुन्थ्यो। अनि त्यो काममा म एकदमै खुसी भएर जान्थेँ। अनि जसरी मैले त्यो प्रब्लम सल्भ गर्थेँ नि सर, अनि साथीहरूलाई बुझाउँथेँ, अनि मलाई मेरो आदरणीय गुरुले के भन्नुहुन्थ्यो भने तिमीसँग चाहिँ शिक्षक हुने विशेषता छ है नानी भन्नुहुन्थ्यो कि सर जहिले पनि। हजुर हजुर। अनि त्यो सब त्यो ओडले चाहिँ त्यो बच्चा बेलामा ल म शिक्षकै बन्छु हुन्छ यस्तो सम्मानित पेसा भनेर चाहिँ म लागेको थिएँ। र पछाडि पनि सर मैले चाहिँ अनेस्टली के भन्छु भने जब म मेरो उमेर बढ्दै गयो, म बढ्दै गएँ, मेरो चाहिँ जस बौद्धिक क्षमता बढ्दै गयो, त्यति बेला पनि मैले
अहिले महसुस के गर्छु भने सर, यो शिक्षा सेवा आयोगमा आउनको लागि मैले जति मेहनत गरेँ नि सर, त्यति मेहनत मैले अर्को पेसामा जानको लागि गरेको भए म अभियसली सक्थेँ, तर म होइन। मलाई मेरो गुरुले त्यो सानो बेलामै तिमीसँग शिक्षक हुने धेरै क्षमता छ नानी, तिमी सक्छौ, तिमीले साथीहरूलाई बुझाउने क्षमता धेरै देखेँ मैले, त्यही भएर तिमी असल शिक्षक बन है भन्नुहुन्थ्यो। त्यही कारणले नै म चाहिँ शिक्षक बन्न पक्कै पनि मन्जु म्याम, यहाँले एक असल गुरुको प्रेरणाबाट जुन त्यतिखेर प्राप्त गरेको अवसरबाट आजको यो पेसामा आउनलाई यो अवसर प्राप्त गर्नुभयो र पेसामा राम्रो पनि गरिराख्नु भएको छ। यो अत्यन्त महत्त्वपूर्ण पक्ष पनि हो, यहाँको त्यो महत्त्वपूर्ण अनुभवले काम पनि गर्छ। एउटा प्रसङ्ग, यहाँ गणित विशेष शिक्षण गराउनुहुन्छ, अहिले गणितलाई गाह्रो मान्ने गरिन्छ, विद्यार्थीहरूले पनि गणितलाई गाह्रो मान्नुहुन्छ, के यो साँच्चै गाह्रो विषय हो, के भन्नुहुन्छ यहाँ? यस विषयमा चाहिँ सर, म एउटा म्याथमेटिक्स टिचरको नाताले चाहिँ के भन्छु भने कति पनि होइन सर। किन होइन भने हाम्रो चाहिँ म्याथमेटिक्स सर एउटा आफ्नै घरबाट सुरु भएको छ, आफ्नै मम्मीकै शरीरमा हरेक अङ्ग अङ्गमा म्याथमेटिक्स छ, मम्मीले लगाउनु हुने प्रयोग गर्नुहुने साधनहरूमा म्याथमेटिक्स छ, अथवा हाम्रै रुममा म्याथमेटिक्स छ, हरेक ठाउँमा म्याथमेटिक्स छ भने, र त्यो म्याथमेटिक्स नभइकन विद्यार्थी आज एउटा सितारु अगाडि बढ्न सक्दैन, अथवा हाम्रो दैनिकी अगाडि बढ्न सक्दैन भने म्याथमेटिक्सलाई हामीले कसरी गाह्रो भन्ने कुरा पनि रहन्छ सर। यहाँ यो गणितलाई गाह्रो नबनाउनको लागि यहाँले कस्ता कस्ता क्रियाकलापहरूका माध्यमबाट शिक्षण गर्ने गर्नुहुन्छ, यसको बारेमा जानकारी पाउन सके अरू साथीहरूलाई पनि सहयोग पुग्ने थियो, त्यसको बारेमा छोटकरीमा सेयर गरिदिनुहोस् न। सर म यो म्याथमेटिक्स ल्याब ग्रेड नहुँदासम्म पनि मैले चाहिँ के गर्थेँ भने सर, मैले 10 वर्ष भयो टिचिङ गर्न सुरु गरेको, म प्रत्येक म्याथमेटिक्स क्लासमा सुरु जाँदाखेरि सुरुमा म च्याप्टर कहिले पनि सुरु गर्दैन थिएँ सर। सुरुमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ म्यामले कहाँनिर सिकाउन खोज्नु भएको छ भन्ने कुरा पनि थाहा हुँदैन थियो, स्टुडेन्टलाई नै प्रयोग गरेर ऊ आफै बसेको डेस्क बेन्चलाई प्रयोग गरेर अथवा आफ्नै शरीरलाई देखाएर मैले जहिले पनि स्ट्रेट लाइनको कर्भ लाइनको कन्सेप्ट दिनु पर्यो भने सर, जहिले पनि म आफ्नै शरीरका चाहिँ पार्ट पूर्जाहरूलाई देखाएर स्टुडेन्टलाई जहिले पनि कन्सेप्ट दिने, र पछिल्लो समयमा चाहिँ सर मैले के गरेँ भने म्याथमेटिक्स ल्याब प्रेड गर्नुपर्छ, शिक्षा जहिले पनि सैद्धान्तिक भन्दा पनि व्यावहारिक हुनुपर्छ, र विद्यार्थीले चाहिँ ठोस सामग्रीहरू चाहिँ प्रयोग गरेर चाहिँ उसले सिक्न पाउनुपर्छ। हामीले 3D फिगरहरू भनिरहेछौँ, तर उसले आफ्नै हातमा 3D फिगर लियो भने त्यहाँबाट उसले लेन्थ ब्रेथ र हाइट मजाले आफै छुट्याउन सक्छ भनेर, त्यसरी चाहिँ मेटेरियल बेस हुनुपर्छ, मेटेरियल बेस हुनुपर्छ है गणित शिक्षण भनेर नै मैले चाहिँ अगाडि बढाइरहेको अवस्था पनि हो सर। भनेपछि यहाँले प्रसङ्ग जुन उठाउनु भयो, कङ्क्रिट टु एब्स्ट्र्याक्टमा गणित जानुपर्छ भन्ने सन्दर्भ यहाँले जोड्नुभयो, मूर्त वस्तुबाट सिकाउन सुरु गर्नुपर्छ, केवल गणितका धारणाहरू हामीले त्यो एब्स्ट्र्याक्ट पार्टबाट मात्रै जान खोज्यो भने गाह्रो हुन्छ, त्यस कारणले यो कङ्क्रिट पार्टबाट जाँदा सजिलो हुन्छ भन्ने प्रसङ्ग यहाँले जुन जोड्नुभयो। अनि हामीले अन्य साथीहरूले जुन गणित शिक्षण गरिराख्नु भएको छ, त्यो शिक्षणको गतिविधि पनि हेरिराख्नु भएको छ, यहाँ त सामुदायिक विद्यालय सुधारको केन्द्रीय जुन कार्य समितिमा पनि रहेर काम गरिराख्नु भएको छ, कस्तो महसुस गर्नु भएको छ र समग्र गणित शिक्षणको सन्दर्भमा हामीले कसरी यो सामुदायिक विद्यालयमा गणित शिक्षणलाई अगाडि बढाइराखेका छौँ जस्तो लाग्छ यहाँलाई? सर मैले यसको चाहिँ भूमिका बान्नु पर्दा मैले भन्न हुन्थ्यो हुन्थेन सर, तर मलाई चाहिँ कस्तो लाग्छ भने एज हामी टेक्स्ट बुकमै मात्र डिपेन्ड भयौँ कि, त टेक्स्ट बुक भनेको त एज अ सिकारुको लागि हो, हामीलाई त एज एउटा टिचरको लागि त हामीलाई करिकुलम चाहिन्छ, टिचर गाइड्स चाहिन्छ, र हामीले म्याथमेटिक्सलाई न कतै हामी आफैले अप्ठ्यारो बनाएका छौँ कि त, टिचर आफैले स्टुडेन्टलाई म्याथमेटिक्समा पहिले सुरुमै हामीले फर्मुलाबाट लगिदिएका छौँ कि त, अथवा पेपर मा मात्रै सल्भ गर्ने हो म्याथमेटिक्स भन्ने म्याथमेटिक्सका प्रब्लमहरू भनेर पो लगेका छौँ कि त भन्ने पनि मलाई चिन्ताको विषय चाहिँ एकदमै छ। विभिन्न तहमा विशेष गरी आधारभूत तहदेखि माध्यमिक तहसम्म गणित पढाइराख्नु भएको शिक्षक साथीहरूलाई यहाँले सजेस्ट गर्नु पर्यो भने, वा आफूले गरेको अनुभवबाट यो चाहिँ राम्रो हुन्छ है भन्नु पर्यो भने के भन्नुहुन्छ? गरेको चाहिँ एक्सपिरियन्स सुनाउँछु सर म अलिकति। मैले अहिले त मैले 9, 10, 11, 12 मात्रै क्लास लिन्छु सर, तर यहाँभन्दा 2 वर्ष अगाडि मैले 6 नै क्लास लिन्थेँ सर। 6-10 क्लास लिँदा चाहिँ मैले म्याथमेटिक्सलाई कसरी चाहिँ जोड्थेँ भने सर, एउटा चेन लगाउनु पर्छ कि सर म्याथमेटिक्समा पनि, क्लास जस्तै क्लास 6 चाहिँ सेट पढाउन सिकाउन म छिरेको छु भने, त्यो जुन दिन म क्लास 6 चाहिँ सेट सिकाउन छिरेको छु सर, म 7 पनि त्यही दिन सुरु गर्छु सेटलाई, 8 पनि म त्यही सेटलाई नै सुरु गर्छु, 9 पनि म त्यसरी नै सुरु गर्छु, र 10 पनि सेटलाई नै सुरु गर्छु। किन सुरु गर्छु भने सर,
मलाई के थाहा हुन्छ भने सिक्समा सिकारुले यति सिक्नुपर्ने रहेछ, त्यसपछि प्लस सेभेनमा यति गर्नुपर्ने रहेछ है समूह अन्तर्गत, सेभेनमा यति सिकेपछि एटमा चाहिँ यति गर्नुपर्ने रहेछ है। मेटेरियल पनि सिक्ससम्म कति देखाउने हामी आफैले क्रिएट गर्न सक्छौँ सर। यति महँगो म्याथमेटिक्स ल्याब सबै सामुदायिक विद्यालयमा हुन्छ भनेर म भन्दिनँ, र गर्न पनि समस्या हुनसक्छ, तर हामी आफैले पनि म्याटेरियल निर्माण गर्न सक्छौँ। यो म्याथमेटिक्स ल्याब नहुँदा पनि सर मैले सिकारुलाई क्लासमा चाहिँ हामीले चाहिँ फोटोकपी पेपरहरू अथवा चार्ट पेपरहरू लगेर कैचीहरू लगेर त्यहाँबाट चाहिँ हामीले चाहिँ कन्सेप्ट दिँदै लग्न पनि सकिन्छ। मैले चाहिँ आज गरेको एउटा अनुभव, अर्को चाहिँ म्याम सर कस्तो गर्छु भने म क्लास सिक्समा मैले युनिट सकेको दिन जुन दिन मैले टेस्ट लिन्छु मैले त्यो गरेकै छु सर। मैले अहिले चाहिँ यो पेन्डामिक सिचुएसन भयो म यसमा चाहिँ मैले गरेको छु भनेर भन्दिनँ, तर यो पेन्डामिक सिचुएसनभन्दा अगाडि क्लास सिक्समा मेरो जुन दिन युनिट टेस्ट हुन्छ सेभेनमा पनि सर त्यही दिन हुन्छ, एटमा पनि त्यही दिन हुन्छ, नाइनमा पनि त्यही दिन हुन्छ, र टेनमा पनि त्यही दिन नै हुन्छ। र क्विज गराउनु पर्यो भने पनि मैले सबैलाई सर्कुलर गरेर त्यसरी नै क्विज गराउँछु। र हाम्रो विद्यालयमा हाम्रो चाहिँ कस्तो छ भने सर हामी अहिले चाहिँ एक शिक्षक एक ल्यापटप भनेर हाम्रो विद्यालयले चाहिँ हामीलाई विद्यालय प्रशासनले विवेशले चाहिँ हामीलाई एक कुन्टल ल्यापटप शिक्षकहरूलाई प्रदान गर्नुभएको छ। हामी सबैजना शिक्षकहरू एज अ म मात्रै होइन सर सबैजना शिक्षकहरू अत्याधिक धेरै एक्टिभ हुनुहुन्छ हाम्रो जनकल्याणको। हामी मेटेरियल पनि अस्ति नै पेन्डामिक सिचुएसनमा पनि सर हामीले आफैले एक हप्तासम्म मेटेरियल बनायौँ, कन्टेन्ट वाइज मेटेरियल बनायौँ। क्लास सिक्स थ्रीदेखि हाम्रो चाहिँ म्याथमेटिक्सको कन्टेन्ट वाइज मेटेरियल छ सर। एकदमै राम्रो प्रसङ्ग, राम्रो प्रसङ्ग मन्जु म्याम, यहाँले अत्यन्त राम्रो उत्साहित गर्ने प्रसङ्गहरू उठाइराख्नु भएको छ। यहाँले यो म्याथमेटिक्स ल्याबको सन्दर्भमा चाहिँ कसरी अन्य सामुदायिक विद्यालयले पनि यो म्याथ ल्याब बनाउनको लागि पहल गर्न सक्नुहुन्छ भन्ने सवालमा, यो कसरी निर्माण भएको छ, यसमा विद्यालयका म्याथ शिक्षकहरूले के गर्न सक्नुहुन्छ, कन्ट्रिब्युसन बाहिरको कन्ट्रिब्युसन के रहन सक्छ, विद्यालय व्यवस्थापनको के हुन सक्छ भन्ने पार्टबाट कसरी स्थापना भएको छ, स्थापनाको सन्दर्भमा यहाँले छोटो जानकारी गराइदिनुहोस् न। धन्यवाद सर। यो म्याथमेटिक्स ल्याबको चाहिँ हाम्रो कस्तो थियो भने सर धेरै वर्ष अगाडिदेखि साइन्स ल्याब चाहिँ प्रत्येक सामुदायिक विद्यालयमा हुने सर, गाउँदेखि सहरसम्म होइन, अब त्यो दुर्गम भेगलाई त मैले भनिनँ, तर गाउँदेखि सहरसम्म हरेक ठाउँमा चाहिँ साइन्स ल्याबहरू चाहिँ हुने, तर म्याथमेटिक्समा चाहिँ ल्याब चाहिन्छ र भन्ने कन्सेप्ट चाहिँ भएकै हो। यसको लागि चाहिँ हामी एज अ म्याथमेटिक्स टिचरले म्याथमेटिक्स चाहिँ विज्ञहरूले चाहिँ पक्कै पनि यसको बारेमा चाहिँ जनचेतना चाहिँ फैलाउन दिनै पर्छ विद्यालयमा। र हामीले चाहिँ के गर्यौँ भने सर हाम्रो चाहिँ प्रदेशबाट एउटा सहयोग आएको थियो, त्यो सहयोगलाई चाहिँ हामीले मैले चाहिँ विशेष गरेर विद्यालय प्रशासनसँग विवेशसँग आदरणीय हेड म्यामसँग म्याम म्याथमेटिक्स ल्याब चाहिन्छ, म्याटेरियल बेस भएर अब सिकाउन सकिएन भने हाम्रो चाहिँ इलेभेन टुवेल्भमा जसरी म्याथमेटिक्स हट्यो नि सर, अब म्याथमेटिक्स चाहिँ भोलिभोलिका दिनहरूमा म्याथमेटिक्सको अभिगत के होला, सिकारुले म्याथमेटिक्सलाई गाह्रो भन्दै गर्दा, अभिभावकले म्याथमेटिक्सलाई गाह्रो भन्दै गर्दा, एज अ हामी शिक्षकले र विद्यालय परिवारले अथवा प्रशासनले गाह्रो बनाएका त होइनौँ भन्ने कुरामा लागेर चाहिँ हामीले चाहिँ त्यो आएको बजेटलाई प्लस विद्यालयबाट पनि केही बजेटहरू उपलब्ध गराएर यी म्याथमेटिक्स मेटेरियलहरू ल्याउन सफल भयौँ सर। त्यसपछि यहाँ नपुगेका मेटेरियलहरूमा चाहिँ हामी एज अ शिक्षक नै लागि पर्यौँ के सर, हामी शिक्षकले नै हामी आफै लाग्यौँ र हामीले चाहिँ आवश्यक पर्ने मेटेरियलहरूलाई गेन गर्दै पनि गयौँ, र विद्यार्थीलाई पनि हामी सर हप्तामा एकचोटि अथवा दस दिनमा एकचोटि चाहिँ हामीले चाहिँ यो मेटेरियल बनाउनको लागि रुटिन बनाएर प्रत्येक क्लासमा रुटिन बनाएर वान टू क्लास थ्री क्लासदेखि नै हामीले चाहिँ रुटिन बनाएर जस्तो जानेको छ त्यो सानो नानीले उसको लेभल जस्तो छ त्यस्तै मेटेरियल उसले त्यहाँ डिजाइन गर्छ खेल्न दिने। हामी यो मेटेरियल लगेर पनि सर हामी क्लासमा त्यो कन्टेन्ट वाइज मेटेरियल लगेर एकछिन छोडिदिन्छौँ विद्यार्थीसँग, सिकारुले आफै खेल्छ त्यहीँबाटै प्रश्न प्रति प्रश्न गर्छ, साथीलाई प्रश्न गर्छ, हामी त्यहाँ ग्रुपहरूको लिडर बनाइदिन्छौँ सर। अनि लिडर बनाइदिइसकेपछि हामीले के भन्छौँ भने उनीहरूलाई अझ चाहिँ जुझारु बनाउनको लागि अझ म्याथमेटिक्सको बेस उनीहरूलाई राम्रो होस् भन्नको लागि जुन ग्रुपले राम्रो गर्छ नि त्यो ग्रुपले एउटा चक्लेट भने पनि पाउँछ भनेर मैले चाहिँ त्यसरी लाने गर्छु, हाम्रो म्याथमेटिक्स डिपार्टले त्यसरी लगिरहेको अवस्था छ सर। हजुर म्याम, हजुरको कुरा सुनिरहँदा म्याम कुनै पनि यो यो स्रोतहरूको डेभलपमेन्ट गर्ने कुरामा होस् अथवा कुनै पनि तरिकाले बच्चाको सिकाइलाई फेसिलिटेट गर्नको लागि चाहिँ शिक्षकको उत्साह चाहिँ सबैभन्दा जरुरी रहेछ होइन त म्याम, त्यो भन्न सकियो हामीले? हजुर म्याम, हजुर
अब मैले अलिकति हाम्रो यो धेरै जसो हाम्रो शिक्षक साथीहरूका चाहिँ केही प्रश्नहरू उहाँका गुनासाहरूतिर लिएर जान्छु। साथीहरूको चाहिँ एक किसिम एउटा गुनासो चाहिँ के छ भने, हजुरले अघि कुन कुरा गर्दै हुनुहुन्थ्यो नि, कक्षा छदेखि कक्षा दससम्म पढाउने भन्दा त अब दिनको झन्डै 4 पिरियड 5 पिरियड हुन गयो उहाँको क्लासेसहरू, होइन? त्यो हुँदाखेरि चाहिँ धेरै हाम्रो शिक्षक मित्रहरूको, स्पेसियली यो म्याथमेटिक्स पढाउनु हुने साथीहरूले, म्याथ यति कम्प्लिकेटेड सब्जेक्ट हो, बच्चालाई बुझाउन टाइम लाग्छ, होइन, भन्नाले वी निड एक्स्ट्रा काइन्ड अफ एनर्जी, अनि त्यसपछि हामीलाई यो मटेरियल डेभलपमेन्ट गर्नको लागि समय खोइ भन्नुहुन्छ क्या। सबैभन्दा ठुलो प्रश्न चाहिँ उहाँहरूले समय हामीलाई पुगेन भन्नुहुन्छ त्यो। अनि हजुरको कुरा सुनिरहँदाखेरि चाहिँ उहाँहरूले समय नपुगेको हो कि, अथवा उहाँहरूलाई वास्तवमा समयको व्यवस्थापन गर्न चाहिँ उहाँलाई गाह्रो भएको हो कि जस्तो मलाई चाहिँ त्यो अनुभव भइरहेको थियो। के होला त म्याम, त्यो समय नपुगेकोलाई होला कि, अथवा त्यो टाइम म्यानेजमेन्टमा पनि एउटा जुन एउटा हुन्छ नि एज म्याथमेटिक्स एउटा एकदमै वेल अर्गनाइज तरिकाले म्यानेज गर्न नजान्नु भएको होला कि, के होला म्याम, हजुरको अनुभवले के भन्छ, गणित पढाउने शिक्षकहरूलाई समय नपुगेकै होला त? सबै हजुर म्याम, धन्यवाद म्याम। सबैभन्दा पहिला त म्याम हाम्रो, म चाहिँ के भन्छु, मेरो अनुभवले भन्दा हामीले समय व्यवस्थापन गर्न सकेनौँ म्याम, र समय व्यवस्थापन गर्न पनि सकेनौँ। र अर्को कुरा या चाहिँ म टिचरको नाताले के भन्छु भने, कहिलेसम्म अरूको अरूसँग डिपेन्ड हुने भन्ने पनि हो मेरो प्रश्न। मेरो प्रश्न सबैभन्दा चाहिँ ठुलो चाहिँ के हो भने, कहिलेसम्म चाहिँ अरूसँग डिपेन्ड हुने त, हामीले सुरु नगरे कसले सुरु गर्ने त, अब पनि सुरु नगरे कहिले सुरु गर्ने त भनेर हामी, मैले म्याम बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म मैले अध्यापन गराउँछु विद्यालयमा, अहिले पेन्डामिक सिचुएसन छ, नत्र भने म 7 बजेदेखि बेलुका 6 बजेसम्म विद्यालयमा रहन्छु। हाम्रो म मात्रै होइन, हाम्रो म्याथमेटिक्स डिपार्टका साथीहरूले एज अ टिफिन ब्रेकमा सम्म हामीसँग ल गर्ने भए गरौँ है त भनेर टाइम निकालिरहनु भएको अवस्था पनि छ। त्यही भएर मैले रेस्पेक्टेड म्याथमेटिक्स टिचरहरूलाई एज अ मेरो अनुभवको आधारमा के भन्छु भने, प्लिज अब चाहिँ हामीले गर्नै पर्छ, नत्र हाम्रो म्याथमेटिक्स फाटो ओह्रालो लाग्न बेर छैन, अथवा हाम्रो म्याथमेटिक्स फाटोसँग सिकारु सधैँ यसरी नै डराइरहनेछन्, अथवा हाम्रो चाहिँ जिपिए सधैँ कम नै भइरहनेछ भन्ने जस्तो चाहिँ लाग्छ। समय व्यवस्थापन आफूले गर्ने हो म्याम। ए हजुर म्याम, अर्को यही प्रसङ्गसँग अर्को जोडेँ मैले, अहिले शिक्षक साथीहरूकै गुनासो नै लिएर आएँ, होइन? अब अहिले धेरै हाम्रो चाहिँ हजुरको ट्रेनिङ र वर्कसपहरू भइरहेको हुन्छ म्याथमेटिक्सलाई फोकस गरेर पनि, अनि हाम्रो धेरै साथीहरूले के भन्नुहुन्छ भने, हामीलाई कक्षामै लिएर जाने टिप्स भएन भन्नुहुन्छ कि ट्रेनिङहरूमा। धेरै उहाँहरूलाई आउने गुनासो भनेको, एउटा ट्रेनरहरूले जुन किसिमको एउटा फाउन्डेसन एउटा इक्जाम्पल ल्याएर दिनुहुन्छ नि, दिइसके पछाडि चाहिँ उहाँहरूले चाहिँ हाम्रो लागि चाहिँ टिप्स भएन भन्नुहुन्छ। अनि मेरो प्रश्न हजुरलाई चाहिँ के हो भने, एउटा शिक्षकले, गणित पढाउने शिक्षकले चाहिँ जो अर्को कुनै एउटा सहजकर्ताहरू हुनुहुन्छ नि, उहाँ सहजकर्ताबाट चाहिँ उहाँले एक्सपेक्ट गर्ने भनेको टिप्स होला कि, अथवा त्यो एउटा जुन एउटा ग्राउन्ड एउटा जुन फाउन्डेसन हुन्छ नि, होइन, जस्तै गणितलाई कसरी सिकाइलाई कसरी सजिलो बनाउने भन्ने किसिमको गर्नुपर्ने होला कि, अथवा नयाँ नयाँ टिप्सहरू आफै अथवा क्लासमा लिएर जाने जुन हाम्रो इन्स्ट्रक्सनल मेथड्सहरू त्यो मटेरियल्सहरूमा चाहिँ त्यसको लागि चाहिँ उहाँहरूले नै आफैले अनुसन्धान गर्न नपुगेको होला कि, अथवा सहजकर्ताले चाहिँ त्यो सहजकर्ता सहजीकरण गर्ने कुरामै समस्या आएको होला कि। यो चाहिँ एकदमै अहिले धेरै सुनिएको खालको गुनासो हो म्याम, होइन? ट्रेनिङहरूमा चाहिँ हामीलाई प्र्याक्टिकल भएन, हामीलाई क्लासमा लगेर गर्ने कुरा चाहिँ दिइदिनु पर्यो भन्नुहुन्छ कि धेरैजनाले, होइन? हजुरले यसलाई चाहिँ के भन्नुहुन्छ म्याम, यो भनेको चाहिँ एक किसिमको निर्भरता होला अथवा त्यो सहजीकरणमै त्यो समस्या होला त, के होला म्याम? मैले यसमा चाहिँ म्याम अलिकति पाटो जोडेँ मैले, जस्तै यो पेन्डामिक सिचुएसन हामी गत वर्षदेखि बस्न सुरु गरेका हौँ म्याम। त्यो पेन्डामिक सिचुएसनमा बस्दाखेरि म्याम जेठको 31 गते, गत वर्षको जेठको 31 गतेबाट हामीले अनलाइन क्लास सुरु गरेका थियौँ। त्यो अनलाइन क्लास सुरु गर्नभन्दा अगाडि अनेस्टली भन्नुपर्दा मलाई जुमको राम्रोसँग कन्सेप्ट थिएन, मलाई चाहिँ त्यो मिट राम्रोसँग चलाउने हो भन्ने कन्सेप्ट थिएन। त्यसपछि गएर हामीले चाहिँ म्याथमेटिक्सका चाहिँ म्याटेरियलहरूलाई क्रप गरेर ल्याएर आफ्नै साउन्डमा भिडियोहरू बनाउने भन्ने कन्सेप्ट थिएन। त्यति बेला हामीले राज्यलाई पुरेर बसेको भए, मैले त्यतातिरबाट जोड्छु म्याम अलिकति लेन्दै होला, राज्यलाई पुरेर बसेको भए हामीले अहिलेसम्म पनि सिक्न सक्ने अवस्था थिएन। हामीसँग ट्रेनिङहरू थुप्रै छन् म्याम। गत वर्ष मैले 2 महिनासम्म ट्रेनिङ लिएँ। म जो व्यक्ति म यहाँ सक्षम छ, हजुरहरू सामु छु म्याम, सक्षम छैन तर सिक्दैछु,
सिकाउँदैछु हजुरहरू सामु म अहिले चाहिँ बोलिराखेको छु। जुन बेला मैले राम्रोसँग जुम चलाउन जानेको थिइनँ, जुन बेला मैले राम्रोसँग मिट प्रयोग गर्न जानेको थिइनँ, जुन बेला मैले म्याथमेटिक्सको जियोजेब्रा सुनेको मात्रै थिएँ, डिग्री पढ्दाखेरि सुनेको मात्रै थिएँ, तर त्यो ट्रेनिङले म्याम मैले एक महिना पछाडि 5 दिनको चाहिँ ट्रेनिङमा आफैले चाहिँ फेसिलिट गरेँ। 400 भन्दा बढी शिक्षकहरू हुनुहुन्थ्यो जैन, म आफैले 5 दिनको जियोजेब्राको ट्रेनिङ फेसिलिट गरेँ भने अब मैले के भन्छु भने म्याम हामीले तालिमबाट ट्रिस नै हो म्याम कलेक्ट गर्ने। मैले त तालिम दिने आदरणीय गुरुहरूलाई सम्मान गर्छु, उहाँलाई के भन्छु भने उहाँले हामीलाई ट्रिस दिनु ओए दिने हो क्या म्याम, तिमी यो बाटो हिँड भनेर हामीलाई ओए दिने हो र यो बाटोमा यस्ता यस्ता समस्या छन् तिमी यसरी फाँड्दै जाऊ भन्ने हो, फाँड्ने काम हाम्रो हो म्याम, त्यो बाटोलाई क्लियर गराउने काम, त्यो बाटोमा सङ्घर्ष गर्ने काम चाहिँ हाम्रो हो। त्यस कारणले गर्दाखेरि आफै एज अ टिचर नै अलिकति एक्टिभ हुनुपर्ने हो कि भन्ने चाहिँ लाग्छ मलाई। उत्तरदायित्व भन्दा पनि आफूले दायित्व सम्झिनुपर्ने रहेछ शिक्षणलाई भन्ने चाहिँ मलाई लाग्छ म्याम। ओके हजुर म्याम, अर्को अलिकति अब मैले चाहिँ फरक विषयवस्तुतिर हजुरलाई लिएर जान्छु म्याम। यो म्याथमेटिक्सको कुरा गरिरहँदाखेरि चाहिँ अब एक किसिमको यो चाहिँ सामुदायिक प्लस हाम्रो संस्थागत विद्यालय दुवैतिरको परिवेशलाई जोड्दाखेरि म्याथमेटिक्सलाई चाहिँ एउटा आइसोलेटेड सब्जेक्टको रूपमा ट्रिट गरेको पनि देखिन्छ म्याम, है हाम्रो यथार्थ हेर्नुपर्दाखेरि। जस्तै ल्याङ्ग्वेज पढाउने शिक्षक साथीहरू एकपट्टि हुनुहुन्छ होइन, जस्तै अब यो हाम्रो सामाजिक शिक्षा भयो अनि नेपाली र अङ्ग्रेजी भाषा जसलाई चाहिँ हाम्रो कम्पलसरी सब्जेक्टको र त्यसमा पनि विशेष गरेर यो ल्याङ्ग्वेजपट्टिका सब्जेक्टहरू र म्याथमेटिक्सको टिचरहरू चाहिँ अलिकति आइसोलेटेड होइन, जस्तै यो यो विषय चाहिँ अर्कै खालको विषय हो होइन, अथवा यसको चाहिँ काहीँ कतै गएर पनि कनेक्सन छैन भन्ने किसिमको, त्यो किसिमको मानसिकता चाहिँ हामीले नेपालका कुना काप्चा सबैतिर चिरेर हेर्ने भने त्यो देखिन्छ म्याम। अनि अब यस्तो अवस्थामा होइन यो म्याथमेटिक्स सिकाइ कतै यो हामीले काहीँ कतै लगेर इन्टिग्रेट गर्न नसकेर पो म्याथमेटिक्स सिकाइ चाहिँ गाह्रो भएको हो कि, अथवा धेरै जसो दिने उदाहरण भनेको चाहिँ ए प्लस बी होल स्क्वायरको फर्मुला कहाँ गएर युज हुन्छ त, होइन हामीले त पढेर आयौँ नि त, तर त्यो कुरा चाहिँ कहाँ गएर चाहिँ हाम्रो युज हुन्छ त भन्ने कुरामा त्यो हामीलाई त्यो प्रस्ट्याउन गाह्रो भएको चाहिँ काहीँ कतै हामीले त्यो इन्टिग्रेट गर्न नसकेर पो हो कि, अरू विषयको र यो म्याथमेटिक्सको बिचमा चाहिँ रिलेसन चाहिँ कस्तो छ होला म्याम, अनि कसरी अरू विषयबाट यसलाई चाहिँ सहजीकरण गर्ने होला। हजुर धन्यवाद म्याम। अब म्याम यस्तो छ म्याथमेटिक्समा हामीले चाहिँ एज अ ट्रेडिसनल रूपमै छौँ कि जस्तो मैले महसुस गरिराखेको छु होइन, मैले पनि अहिले अहिले आएर अलिकति कोल्टे फेर्न खोजेको मात्रै हो, त्यो ट्राई गरेको मात्रै हो म्याम, तर हामी ट्रेडिसनलमै छौँ एज अ चाहिँ अघि मैले जोडिसकेँ टेक्स्ट बुक बोक्छौँ हामी चाहिँ क्लासरुममा जान्छौँ फेरि फर्मुलाबाटै जान्छौँ विद्यार्थीलाई फेरि हामी भोकाउने प्रवृत्तिमै जान्छौँ। हामी अघि मैले भनिसकेँ घरबाटै हाम्रो म्याथमेटिक्स सुरु भएको छ, एउटा मम्मीले लगाउनु भएको चुराबाट नै हाम्रो म्याथमेटिक्स सुरु भएको छ, हामी घरबाट विद्यालयसम्म आउने डिस्टेन्सबाट नै हाम्रो म्याथमेटिक्स सुरु भइसकेको छ भने पक्कै पनि रिलेसन अरू सब्जेक्टसँग छ म्याम। हामीले अरू सब्जेक्ट म्याथमेटिक्सलाई कसरी जोड्नुपर्छ भने यो हाम्रो दैनिक जीवनमा नभइ नहुने पाटो हो र हामीले पढिसकेको कुरा मलाई त्यति बेला डिग्री पढ्दा मलाई पनि लाग्थ्यो म्याम मैले यी घोकेका थ्योरमहरू यो आँखा बन्द गरेर सधैँ मैले यो दिमागमा घोक्न परेका थ्योरम चाहिँ कहाँ गएर प्रयोग हुन्छ त भन्दाखेरि अहिलेकै फिल गर्छु म्याम भने म्याम हाउ टु टिचसँग सम्बन्धित रहेछन् कि ती सबै कुराहरू, कसरी शिक्षण गर्ने त्यो म्याथमेटिक्सका मैले त्यति बेला डिग्रीमा लिएका कन्सेप्टहरूलाई सिकाएको लेभल अनुसार कसरी चाहिँ शिक्षण गर्ने कसरी दिनुपर्ने रहेछ भन्ने कुरा मैले हायर लेभलमा सिकेको रहेछु, त्यहाँबाट चाहिँ मैले चाहिँ अब फिल्टर गर्दै मलाई के चाहिन्छ भन्ने कुरा चाहिँ जोड्दै ल्याउने रहेछ। त्यस कारणले गर्दाखेरि पनि पक्कै पनि अरू सब्जेक्टसँग पनि हाम्रो म्याथमेटिक्स रिलेटेड छ म्याम। अहिले हाम्रो इन्टिग्रेटेड करिकुलम आएको छ नि म्याम, मेरो सेरो फेरोमै हामीले म्याथमेटिक्स सिकाउनुपर्छ, म मेरो घर मेरो परिवार र छिमेकी भन्नुपर्दा म्याथमेटिक्स आयो नि म्याम, म भनेको सिङ्गल वान हो, मेरो परिवार भने सकेपछि त्यहाँ धेरै चाहिँ हुन्छ 3, 4, 5 को कुरा आउला, तर छिमेकी भनिसके पछाडि अझ बढी त्यहाँबाट स्टुडेन्टले काउन्ट गर्न सिक्छ, पछाडि तिमी र तिम्रो परिवारलाई एड गर त भन्यो भने अथवा छिमेकीलाई एड गर त सब्ट्र्याक्ट गर त तिमी तिम्रो परिवारबाट हट त भन्दाखेरि धेरै कुरा म्याथमेटिक्समा आउँछ म्याम। पछाडि अब इन्टिग्रेटेड करिकुलममा पनि त्यसरी कोरिलेसन हुँदै आयो म्याम, अहिले चाहिँ अब एकल पथीय पाठ्यक्रम भनेर 9 देखि 12 सम्म छ नि म्याम, त्यो एकल पथीय पाठ्यक्रममा पनि म्याथमेटिक्सको रिलेसन अरू सब्जेक्टसँग छ म्याम, मलाई चाहिँ त्यस्तो लाग्छ मैले बुझाइमा चाहिँ। एउटा चाहिँ हामी थियरी भएन भने केमा उभिने, हामीलाई ग्राउन्डको लागि पनि चाहिने रहेछ होइन त म्याम। अर्को भनेको चाहिँ म्याथमेटिक्सलाई चाहिँ
म्याथ भनेर एउटा विषय होइन कि यो चाहिँ हरेक विषयसँग चाहिँ यसको अन्तर सम्बन्ध छ भनेर हामीले नानीहरूलाई बुझाउन सक्ने हो भने म्याथमेटिक्सको सिकाइ चाहिँ सजिलो हुने रहेछ भन्ने कुरा गर्नुभयो म्यामले. अब म्यामको पछाडि यो म्याथमेटिक्सको ल्याब एकदमै हुन्छ नि एकदम लोभ लाग्दो अघि सरले भन्नुभएको जस्तै देखिरहेको छ. हाम्रा कति विद्यालयमा चाहिँ जस्तै सामुदायिक मात्रै नभएर मैले चाहिँ संस्थागत विद्यालयलाई पनि जोड्छु म्याम होइन, कति संस्थागत विद्यालयहरू नै पनि ठुला ठुला ल्याबहरू क्रिएट गर्न सक्ने स्थितिमा हुनुहुन्न एकदमै कम लगानीमा होइन. उहाँहरूले चाहिँ नानीहरूलाई चाहिँ सक्दो गुणस्तरीय शिक्षा दिन्छु भनेर अगाडि बढिरहनु भएको छ. हो यस्तो अवस्थामा यो लो कस्ट र नो कस्टबाट चाहिँ म्याथमेटिक्सको ल्याब कसरी क्रिएट गर्न सक्छौँ होला म्यामले आफूले गर्नुभएको अभ्यासहरू दुई चारवटा उदाहरणहरू सेयर गरिदिनुहुन्छ म्याम हाम्रा शिक्षक साथीहरूलाई पनि काम लागोस् भन्ने हिसाबले. हजुर म्याम धन्यवाद म्याम. हामीले अब यो चाहिँ कस्ट नै खर्च गरेर अहिले म्याथमेटिक्स ल्याब क्रिएट गर्ने अवस्था पनि छैन म्याम, किनकि धेरै विद्यालयहरू यो पेन्डामिक सिचुएसनसँग जुन्न बाध्य हुनुहुन्छ. एज हामीले म्याथमेटिक्स ल्याब एउटा सेन्टरको विद्यालयमा अथवा एउटा सहरमा मात्रै भएर म्याथमेटिक्स डेभलप हुन्छ भन्ने पनि होइन. हामीले ग्रामीण भेगमा हेर्दाखेरि अथवा निजी स्रोतका विद्यालयहरूमा हेर्दाखेरि पनि म्याथमेटिक्स ल्याब नभएको अवस्था हो. तर म्याम मैले भनिसकेँ सर्कलको चाहिँ कन्सेप्ट दिनलाई एज हामीले मम्मी आमाले लगाउनु भएको चुरा एज अ म्याथमेटिक्स शिक्षक म्याम हुनुहुन्छ भने म्यामले लगाउनु भएको चुरा तिमी त्यो कलेक्ट गरेर लिएर आऊ त तिम्रो घरबाट भनेर हामीले एज अ सिकारुलाई भन्न सकियो म्याम. अर्को कुरा चाहिँ हामीले के गर्न सकिन्छ भने म्याम त्यो बाँसका सिन्काहरूबाट पनि हामीले त्यो कलेक्ट गरेर पनि हामीले स्टुडेन्टहरूलाई काउन्टेबल नम्बरहरूको कन्सेप्ट दिन सकियो म्याम. असेन्डिङ डिसेन्डिङ अर्डरहरूको चाहिँ हामीले त्यहाँबाट पनि कन्सेप्ट दिन सकिन्छ. अर्को हामीसँग लो कस्टमा पाइने भनेको पेपरहरू छ क्या म्याम, यो पेपरबाट हामीले चाहिँ चार्ट पेपरबाट पेपरबाट हामीले 3D फिगरहरू पनि मजाले बनाउन सकिन्छ म्याम. र अहिले त म के भन्छु भने म्याम मैले शिक्षकलाई किन एक्सक्युज म आफै शिक्षक भएर किन एक्सक्युज लिन्न भने प्रत्येक शिक्षकसँग स्मार्टफोन छ म्याम र हामीले चाहिँ थोरै रकममा पनि हामीले चाहिँ धेरै डाटा चाहिँ त्यहाँबाट लिन पनि सक्छौँ र त्यो डाटा चाहिँ जोडेर हामीले चाहिँ त्यो म्याथमेटिक्सको मेटेरियल लो कस्टको कसरी कन्स्ट्रक्ट गर्ने भनेर युट्युबमा हामीले सर्च गऱ्यौँ भने म्याम त्यहाँ अनगिन्ती चाहिँ मेथडहरू आउँछ कि. सबैभन्दा फर्स्टमा त के हो भने म्याम आफू चाहिँ आफ्नो विषयप्रति मैले अघि भनिसकेँ उत्तरदायित्व होइन आफ्नो दायित्व के र मैले सिकारुलाई कसरी अगाडि ल्याउने सधैँ चाहिँ पुरस्कार लिनेमा सधैँ म्याथमेटिक्स टिचर किन ब्याक हुने त जिपिए सधैँ म्याथमेटिक्स टिचरको किन पछाडि आउने त यसमा कति मेरो पनि त हात छ कि भनेर चाहिँ सधैँ आफूतिर पनि प्रश्न औलाउँदै त्यो मेटेरियलहरू चाहिँ डिजाइन गर्न सकिन्छ. हजुरको त्यो बोतल काटेर पानी खाने बोतल हुन्छ नि म्याम त्यही बोतलबाट पनि हामीले सिलिन्डरको कन्सेप्ट स्टुडेन्टलाई दिन सक्छौँ कि त्यसैलाई कलरफुल बनाइदियो हामीभन्दा अगाडि स्टुडेन्ट हुन्छ म्याम हामीले त्यो कन्सेप्ट क्लासरुमसम्म लयौँ भने यति खुसी भएर स्टुडेन्टहरूले चाहिँ त्यो मेटेरियल कलेक्ट गर्छ नि म्याम त्यस्तो त्यस्तो कुराहरूबाट पनि हामीले गर्न सक्छौँ. र अर्को भनेको म्याम अब यो स्मार्ट बोर्डहरू होइन यस्ता यस्ता चाहिँ हाई कस्टका सामान चाहिन्छ भन्ने छैन कि म्याम यो चाहिँ अहिले हाम्रो म्याथमेटिक्समा देखाएको मेटेरियल म्याम यो मेटेरियल हामीसँग 150,000 पैसा भयो भने अहिले चाहिँ हामीसँग यो म्याथ ल्याबमा भएको यी मेटेरियलहरू मजाले हामीले चाहिँ देखाउन सक्छौँ ल्याउन सक्छौँ. त्यस कारणले गर्दाखेरि अब अरू पनि छ म्याम अरू पनि कुराहरू अब हामीले म्याथमेटिक्सको मेटेरियलहरू अरू अरू तरिकाले पनि डिजाइन गर्न मजाले सक्छौँ. सिलिन्डरको 3D कन्सेप्ट मैले अघि भनिसकेँ त्यसपछि गएर सिन्काहरूबाट हामीले चाहिँ सबै कुराहरू सकिन्छ. रबर ल्याएर त्यो सिन्काहरू क्रिएट गर्यो भने हामीले बेस्टेन ब्लकको पनि हामीले त्यहाँबाटै कन्सेप्टहरू क्रिएट गर्न पनि सक्छौँ. ओके मन्जु म्याम यहाँले एकदमै राम्रो प्रसङ्ग रमिला म्यामसँग उठाउनु भयो. यहाँले लो कस्ट नो कस्ट मटेरियलहरू कसरी तयार गर्न सकिन्छ भन्ने सन्दर्भमा अत्यन्तै सान्दर्भिक उदाहरणहरू पनि प्रस्तुत गर्नुभयो. यहाँलाई यो उदाहरणहरूका लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ. र हामी यहाँले एउटा अर्को प्रसङ्ग जहाँ इच्छा त्यहाँ उपाय भन्ने प्रसङ्ग पनि उठाउनु भयो. हामीसँग यदि इच्छा भयो भने उपायहरू निस्कन्छ बहाना होइन हामी सृजनात्मक हुन सक्यौँ भने नयाँ काम गर्न सक्छौँ भन्ने यहाँले आफ्नो जुन अघिका अभिव्यक्तिबाट प्रस्ताइसक्नु भएको छ. यहाँसँग मेरो अर्को प्रश्न यहाँ विद्यालयमा एउटा
मैथमेटिक्स डिपार्टमेंट को संयोजक को रूप में काम गरिराख्नुभएको छ। यहाँले अघि आफ्नो टीमलाई पनि मैले अगाडि लगिराखेको छु भन्ने सन्दर्भ पनि जोड्नु भयो। यहाँले महिला शिक्षा समाज काठमाडौँमा पनि केन्द्रित भएर काम गरिराख्नुभएको छ। फेरि सामुदायिक विद्यालय सुधार समाज नेपालको पनि केन्द्रीय सदस्य भएर काम गरिराख्नु भएको छ। फेरि पाठ्यपुस्तक लेख्ने काम पनि लागिराख्नु भएको छ। कसरी भ्याउनुहुन्छ? यहाँले चाहिँ टाइम म्यानेजमेन्ट कसरी गर्नुभएको छ? अरू साथीहरूलाई पनि यो टाइम म्यानेजमेन्ट गर्न सकिने रहेछ है भन्ने ढङ्गले कसरी यहाँले पक्कै नै घर छ, घरमा पनि हेर्नु पर्छ, फेरि कतिपय अवस्थामा आमा बनेर काम गर्नुपर्नेछ, अन्य भूमिका निर्वाह गर्नुपर्नेछ, कसरी व्यवस्थापन गर्नुभएको छ हजुरले यो समयलाई? हजुर धन्यवाद सर। यस्तो पनि हो सर, अब हरेक कुरामा चुनौती र अवसर चाहिँ दुइटै सँगसँगै हुँदो रहेछ सर। मैले चाहिँ फिल गरेको कुरा चुनौती पनि सँगसँगै छ र त्यो चुनौतीको पछाडि हामीले अवसर के छ भनेर पनि खोज्दै गर्नुपर्छ सर। म आज बुहारी पनि हुँ, म आज श्रीमती पनि हुँ, म आज आमा पनि हुँ र म आज बन्न खोजेको गुड शिक्षक पनि हुँ र बन्नै पर्छ मेरो। फेरि त्यो मैले बहानाबाजी गर्न पाउँदिनँ। मैले चाहिँ आज गुड शिक्षक बन्नै पर्छ, यो मेरो सबै मैले सबैभन्दा ठुलो के मान्छु भने सर, यो मेरो दायित्व हो, मैले गर्नै पर्छ भनेर म लागिराखेको छु। र आजसम्म भन्नुपर्दा सर, म साधनमा आउँदा पनि मलाई 40 मिनट लाग्छ म घरबाट विद्यालय आइपुग्नलाई। म 7 बजे मेरो घरमा सबै चाहिँ फ्यामिलीलाई चाहिँ खानाहरू तयार गरेर पनि म 7 बजे यहाँ 40 मिनट चाहिँ ड्राइभिङ गरेर म विद्यालयमा आइपुगेको हुन्छु सर। र बेलुका 6 बजे गएर पनि मेरा सबै धन्दाहरू मैले गरिराखेको हुन्छु। त्यस कारणले गर्दा हामी आज महिला शिक्षकलाई चुनौती छ सर, तर चुनौतीको पछाडि जहिले पनि हामीले अवसर खोज्नुपर्छ। अवसर खोज्दाखेरि आउने सानातिना यहाँ हामी लागि पर्न सक्यौँ, समय व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि गर्न सकिन्छ भन्ने उदाहरण यहाँले प्रस्तुत गर्नुभएको छ। मैले प्रसङ्ग अलिकति फरक यहाँमा जोड्न खोजेँ। जस्तै यहाँले अघि मैले प्रसङ्ग उठाएँ, यहाँ महिला शिक्षा समाज काठमाडौँसँग आबद्ध हुनुहुन्छ, सामुदायिक विद्यालय सुधार समाज केन्द्रीय समितिमा आबद्ध हुनुहुन्छ। त्यस्तै यस्ता धेरै समाजहरू, धेरै यस्ता सङ्गठनहरू, धेरै यस्ता अभियानहरू भइराखेका छन्। तर सामुदायिक विद्यालयको सन्दर्भमा प्रसङ्ग उठाउँदा अझ पनि गुनासोहरू घट्न सकेको छैन, यसलाई कसरी हेर्नुहुन्छ? एकदमै सत्यता हो सर, हामीले स्वीकार्नुपर्छ। गुनासाहरू आउने क्रम अझ पनि छन् र अझ पनि बढ्दै पनि छन् सर। हामी एज अ शिक्षकले चाहिँ यी गुनासाहरूलाई सहज रूपमा स्वीकार्दै आफ्नो बाटोलाई इम्प्रुभ गर्दै जाने हो सर। सामुदायिक विद्यालय सुधार समाजको पनि एउटा मुख्य ध्येय के हो भने सर, सामुदायिक विद्यालयहरूका राम्रा पोइन्टहरूलाई कसरी अरू सामुदायिक विद्यालयसम्म पुर्याउने त? विद्यालयमा भएका राम्रा कुराहरूलाई कुनै शिक्षकले राम्रो वर्क गरिराख्नु भएको छ अथवा एकदमै एक्टिभ भएर लागिराख्नु भएको छ भने उहाँले गर्नुभएको चाहिँ वर्कलाई कसरी अर्को विद्यालयसम्म पुर्याउने त भन्ने पनि हो। महिला शिक्षक समाजको पनि त्यही हो सर, महिला शिक्षकहरूले चाहिँ आफ्नो काममा चाहिँ कति समस्या भोग्नु भएको छ त, महिला भएकै कारणले पनि हामीले यता कता नमिठो पाराले भोग्न बाध्य छौँ सर, यो सत्य हो। त्यस कारणले गर्दा यिनै कुराहरूलाई मध्यनजर गर्दै कसरी क्वालिटी एजुकेसन दिन सकिन्छ त हामी महिलाको पाटोमा बसेर, अथवा एज अ सामुदायिक विद्यालयको चाहिँ शिक्षक भएको नाताले कसरी चाहिँ हामी चाहिँ आफ्नो चाहिँ टिचिङ पेसालाई राम्रो गराउन सकिन्छ? विद्यालय व्यवस्थापनले त सर एउटा कार्यान्वयन, उहाँहरूले एउटा व्यवस्थापन गरिदिने हो कि, कार्यान्वयन गर्ने त एज अ शिक्षक नै हो नि। एकदमै उहाँहरूले गरिदिनु भएको व्यवस्थापनलाई हामीले लागि परेर चाहिँ त्यसमा चाहिँ त्यो कार्यलाई फुलफिल गर्ने त एउटा शिक्षककै भूमिका रहन्छ। त्यस कारणले गर्दा हामी सामुदायिक विद्यालयका शिक्षकहरू पनि अब चाहिँ सधैँ अप्ठ्यारो छ, सधैँ गाह्रो छ, सधैँ पेन्डामिक सिचुएसन छ भनेर बस्दाखेरि भोलि झन् हामीले यहाँभन्दा बढी गुनासाहरू हामी प्रति स्थानीय तहको, हामी प्रति अभिभावकको भनौँ न सर, अझ बढी त हामीले अभिभावकको मन जित्नै पर्छ। अभिभावकको स्थानीय तहको राज्यको नै गुनासो हामी प्रति खनिनुको कारण चाहिँ के होला भनेर हामी एज अ शिक्षकले खोज्नुपर्छ। एकदमै महत्त्वपूर्ण प्रसङ्ग यहाँले उठाउनु भयो म्याम। अहिले पेन्डेमिकको प्रसङ्ग पनि यहाँले उठाउनु भयो। अहिले कोभिडको सन्दर्भमा हामीले सामुदायिक विद्यालयहरूमा एकदमै अप्ठ्याराहरू पनि भोगिराखेका छौँ। विशेष गरी सामुदायिक विद्यालयका अभिभावकहरूको जुन सोसियो इकोनोमिक कन्टेक्स्ट छ त्यो संस्थागत विद्यालयको भन्दा फरक छ, यो कुरा पनि हामीले एनालिसिस गर्न जरुरी छ। यस्तो परिवेशमा पनि कतिपय सामुदायिक विद्यालयहरूले अहिलेको परिवेशमा भर्चुअल कक्षाहरू पनि सञ्चालन गरिराख्नु भएको छ। यहाँको विद्यालयको अवस्था कस्तो छ, कसरी गइराख्नु भएको छ अहिले? हाम्रो विद्यालयमा सर हामीले लगभग 1.5 महिना भइसक्यो हामीले अनलाइन क्लास चलाएको।
हाम्रो यसमा चाहिँ सर 1 र 2 क्लास हाम्रो भाइबरबाट चलेको छ। भाइबरमा म्यामहरूले चाहिँ होमवर्कहरू पठाइदिनुहुन्छ। अहिले त सर के छ भने त्यो वर्कसिटहरू बुकमै आएको छ 1-2 क्लासको, त्यही वर्कसिटको आधारमा उहाँहरूले पठाइराख्नुहुन्छ र हप्तामा 2 चोटि चाहिँ उहाँहरू चाहिँ अभिभावकसम्म पुग्ने फोन भाइबरमा कल गरेर, त्यसरी छ भने 3 माथि सर हाम्रो 10 क्लाससम्मै, अहिले त अब 11-12 चाहिँ अहिले 11 इक्जाम भर्खरै सकियो सर, 12 छैन, 10 क्लाससम्मै सर हामी चाहिँ जुममा चाहिँ स्टुडेन्टहरूलाई सिकाइरहेका छौँ। एज अ मेरो नै 9 क्लासमा सर आज मैले 98 स्टुडेन्टलाई फेसिलिट गरेँ मैले। हाम्रोमा त्यस्तो डिस्टर्ब भन्ने कुरा, आज मेरो 9 क्लासमा के भयो भने सर सिकारुले नै 10 सिकारुले नै पेपर प्रेजेन्ट गरेर उहाँहरूले डेमो क्लास देखाउनु भयो। स्टुडेन्टले आफै सेयर गर्न सक्नुहुन्छ। उहाँहरूलाई बिस्तारै पहिला सुरुमा डराउनु हुन्थ्यो, मैले जानेको छुइनँ भन्नुहुन्थ्यो, किन जानिँदैन, हामी छौँ नि सहजीकरण गर्ने भनेर चाहिँ हामीले स्टुडेन्टलाई पनि सिकाउँदै लगेर त्यसरी हाम्रो क्लासहरू इफेक्टिभली नै चलिराखेको छ सर। अनि जुन स्टुडेन्टहरू जोइन हुन सक्नु भएको छैन, हाम्रो प्यारेन्ट्सलाई पनि समस्या छ सर, किनकि हाम्रो पनि एकदमै न्यून स्तरको प्यारेन्ट्सहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले अहिले भन्नु पाउँदाखेरि मैले नाम लिनुपर्छ हाम्रो आदरणीय गुरु देवीराम आचार्य सरलाई। उहाँले ल्याउनुभएका विभिन्न किसिमका मेथडहरू विगत 3 लागिराख्नु भएको छ। म्याथमेटिक्सलाई सिकाउनै सकिँदैन है फोनबाट भनेर उहाँसँग गुनासो आउँदा पनि मैले पनि एउटा पेपर प्रेजेन्ट गरेको छु आदरणीय देवीराम आचार्य सरकोमा, म्याथमेटिक्सलाई सकिन्छ भनेर म आफैले एउटा पेपर बनाएर पठाएको पनि थिएँ। उहाँको त्यो सियुजी सिम लगायतका कुरादेखि लिएर उहाँले पठाउनु भएको हामीलाई मेथडहरू, हामीले जुन स्टुडेन्ट जोइन हुन सक्दैनन् उनीहरूलाई चाहिँ त्यो चाहिँ ट्राई गरिरहेछौँ सर, त्यो लागू गरिराखेका छौँ हाम्रो विद्यालयमा। एकदमै राम्रो कुरा, हजुर म्याम, म्यामलाई एकदमै उत्साहित शिक्षकको रूपमा देखिन्छ। म्याम धेरै प्रयासहरू गरिरहनु भएको छ, सफल पनि भइरहनु भएको छ। अब अहिलेको जति पनि युवा साथीहरू हुनुहुन्छ नि म्याम, उहाँहरूमा चाहिँ अझै पनि के किसिमको चाहिँ एउटा मानसिकता छ भने म्याथमेटिक्समा राम्रो हुने साथीहरू चाहिँ विशेष गरेर इन्जिनियरिङपट्टि होइन अथवा अरू खालको फिल्डपट्टि जाने, अनि यो शिक्षण पेसामा चाहिँ के छ र यसमा के उर्वरता छ, सेक्युरिटी छैन अनि त्यसपछि डेभलपमेन्ट छैन, दुई प्रकारको कुरा गर्नुहुन्छ कि उहाँहरूले होइन। जो साथीहरू चाहिँ संस्थागतमा हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई चाहिँ यो सुरक्षा भएन भन्नुहुन्छ, र हजुरको चाहिँ अनि जो चाहिँ अब सामुदायिक विद्यालयमा रहने कति शिक्षकहरूले चाहिँ जस्तै माविसम्मको त मेरो शिक्षक त्यहाँ गएँ, त्यहाँभन्दा माथि जाने कहाँ त म भन्ने किसिमको चाहिँ उहाँहरूले चाहिँ त्यस्तो किसिमको इन्टरप्रिटेसन गरिरहनु भएको छ। यस्तो शिक्षक साथीहरूलाई हजुरले कस्तो खालको मेसेज दिनुहुन्छ म्याम? एकदम छोटकरीमा, हामीसँग 1.5 मिनट मात्रै बाँकी छ म्याम। हजुर म्याम, धन्यवाद म्याम। हामी गरिब देशका नागरिक हौँ म्याम, त्यस कारणले गर्दाखेरि पनि हामीलाई त्यस्तो भावना आउनु स्वाभाविक मान्छु मैले। सर्वप्रथम त के गर्नुपर्छ भने म्याम, यो शिक्षा सेवा आयोगलाई नै लोक सेवा आयोग जस्तै गरेर संवैधानिक आयोगको रूपमा चाहिँ नियुक्त राख्नुपर्छ र शिक्षकलाई चाहिँ एकलपथियाबाट चाहिँ स्थायित्व गराउनुपर्छ क्या म्याम। सुरुमा चाहिँ त्यो चाहिँ गर्नुपर्छ, संवैधानिक आयोग बनाएर शिक्षकलाई चाहिँ एउटा वेबाट मात्रै स्थायित्व गराउनु पर्ने एउटा कारण देख्छु म। अर्को चाहिँ के देख्छु भने म्याम, यो धेरै किसिमका शिक्षक भयौँ कि हामी, एकै किसिमको शिक्षक, एकै किसिमले चाहिँ शिक्षकको चाहिँ व्यवस्थापन गर्ने चाहिँ वे अप्नाउनु पर्यो कि, रा शिक्षक, ईसीडी शिक्षक, धेरै शिक्षक भएर पनि हाम्रा ती विद्वान साथीहरू बाहिर जानुभएको हो, बाहिर जान बाध्य हुनुभएको हो जस्तो पनि मैले फिल गरेको छु। अर्को बढुवाको कन्सेप्ट पनि हामीलाई चाहिँ चाहिन्छ म्याम। 5-5 यो क्षेत्रमा पनि बढुवा भयो भने पक्कै पनि चाहिँ यो क्षेत्रप्रति युवाहरूको आकर्षण, अथवा यो चाहिँ संवैधानिक आयोग भयो भने यो क्षेत्रमा युवा पुस्ताको आकर्षण, अथवा एकलपथियाबाट स्थायित्व गराउने भयो भने युवा पुस्ताको आकर्षण। एकदमै महत्त्वपूर्ण सुझाव मन्जु म्याम, एकदमै महत्त्वपूर्ण सुझाव यहाँले प्रस्तुत गर्नुभयो। राज्यको तर्फबाट त्यो व्यवस्थापनमा पक्कै पनि लाग्नुपर्छ, शिक्षण पेसालाई पक्कै पनि मर्यादित बनाउनुपर्छ, यसलाई पनि आकर्षण बनाउनको लागि युवाहरूलाई ल्याउनुपर्छ। यो पक्षमा तपाईँ हामीले यसरी बहस गर्न थाल्यो भने पक्कै पनि त्यो दिन आउनेछ भन्दै यहाँको जुन अमूल्य समय विद्यालयबाटै हामीलाई दिनुभयो यसका निम्ति यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यस कार्यक्रम सुन्नुहुने तमाम आदरणीय व्यक्तित्वहरूप्रति पनि हामी आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। हस्त नमस्कार।